नमस्कार ग्लोबली स्पेशलमा यहाँलाई स्वागत छ म बिनिता केसी दर्शकवृन्द खोजमूलक समाचार सामग्रीको समाचारहरूको स्पेशल प्याकेज हो ग्लोबली स्पेशल ग्लोबल स्पेशलमा हामी विकास पूर्वाधार राजनीति आर्थिक सामाजिक सांस्कृतिक पर्यावरणका विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौँ सुरु गरौँ आजको ग्लोबल स्पेशल कोभिड भ्याक्सिनको प्रभावकारिता कति प्रसङ्गतर्फ नेपालमा कोभिड संक्रमण दर पुनः बिस्तारै उकालो लाग्न थालेको छ सरकारी अस्पतालका इमर्जेन्सी वार्डहरू कोभिड संक्रमितले भरिन थालिसकेका छन् भने लक्षण देखिएपछि पीसीआर परीक्षण गराउनेको भिड बढ्न थालेको छ यद्यपि खोपको प्रभावकारिता भूगोल र फरक समुदायमा भिन्न देखिएको छ नेपालमा हालसम्म कोभिसिल्ड फेरेसल र जोन्सन एण्ड जोन्सन गरी 45 लाखभन्दा बढीले खोपको पहिलो डोज र 20 लाखभन्दा बढीले खोपको दोस्रो डोज लगाइसकेको सरकारी तथ्याङ्क छ खोप कार्यक्रम जारी रहे पनि खोपको माग भने अत्याधिक छ भाइरसको स्वरूप परिवर्तन भएसँगै खोपको प्रभावकारिता समेत खस्कँदै गएको छ खोप उत्पादनको सुरुवातमा 96% रहेको फाइजर खोपको प्रभावकारिता 84% झरेको अध्ययनले पुष्टि गरेको छ यो सँगै मोडर्ना स्ट्राजेनेका जस्ता खोपको प्रभावकारिता पनि बिस्तारै घट्दै गइरहेको अध्ययनहरूले देखाएका छन् कतिपय ठाउँहरूमा विभिन्न सुविधाहरू चाहिँ दिनको लागि भ्याक्सिनेसनै लगाउनु पर्ने त्यस्ता कुराहरू छन् अब यसरी यो पेन्डेमिक अवस्थामा अब यो एउटा देशमा मात्रै अथवा दुईवटा देशमा मात्रै यो चाहिँ यसको जुन सङ्क्रमण दरहरू कम गरेर हुँदैन 15-16 महिनाको अवधिमा हामी जसरी लडिराखेका छौँ यो भाइरसको कोरोना भाइरसको चाहिँ यो स्ट्रेन हरेक पटक परिवर्तनशील हुँदाखेरि यसले चाहिँ यो परिवर्तनको साथसाथमा यसले आफ्नो सङ्क्रमण दरलाई पनि उच्च गरेको हुँदाखेरि अहिले नयाँ डेल्टा भेरिएन्टको कुराहरू डेल्टा भेरिएन्टमा पनि डेल्टा प्लस भन्ने नयाँ भेरिएन्ट पनि भेरिएन्ट अफ इन्ट्रेस्टका कुराहरू पनि आइरहेका छ बेलायतले जुलाईमा डेल्टा भेरिएन्ट विरुद्धको खोपको प्रभावकारिताबारे अध्ययन गरेको थियो ट्रायल परीक्षणमा 12,000 सहभागी थिए जसमा 11,621 अल्फा भेरिएन्ट संक्रमित र 1,056 डेल्टा भेरिएन्ट संक्रमित सहभागी थिए अनुसन्धानमा फाइजर र एस्ट्राजेनेकाको खोपको पहिलो डोज लगाएपछि अल्फाको तुलनामा डेल्टा भेरिएन्टमा 33% कम प्रभावकारी रहेको पाइएको थियो फाइजर खोपको दुईवटै खोप लगाइसकेपछि अल्फा भेरिएन्ट संक्रमितमा 93.4% प्रभावकारी देखिँदा डेल्टा भाइरसमा 87.9% मात्र प्रभावकारी रहेको पाइयो यस्तै एस्ट्राजेनेकाको खोपपछि अल्फा भेरिएन्ट संक्रमितमा 66.1% र डेल्टा विरुद्ध 59.8% प्रभावकारी रहेको पाइएको छ नेपालमा प्रयोग भइरहेको फेरेसल खोपको प्रभावकारिताबारे स्पष्ट अनुसन्धान रिपोर्ट बाहिर आएको पाइँदैन तर खोप उत्पादक कम्पनीले सुरुवातमा सबै उमेर स्वास्थ्य अवस्था भएका व्यक्तिहरूमा खोपको प्रभावकारिता 79% रहेको बताएको थियो अहिले सरकारको प्राथमिकता त आएको खोपलाई सबैलाई खोप दिनु पर्यो भिडभाड हुने ठाउँहरू जोखिम भएको ठाउँमा जोखिमको ग्रुपहरूलाई छिटोभन्दा छिटो खोप रोल आउट गर्नु पर्यो खोप लाउने कार्यक्रम नै अहिले प्राथमिकता हो अब यो टेस्टहरू एन्टिजेन टेस्ट गर्ने यो टेस्ट गरेर पत्ता लगाउने गाउँ गाउँमा टोल टोलमा चिने चेन ब्रेक गर्ने कामहरू गर्नु पर्यो खोपको प्रभावकारिता बिस्तारै खस्कँदै गएकाले भ्याक्सिनको तेस्रो डोजको आवश्यकतामाथि बहस हुन थालेको छ भ्याक्सिनको प्रभावकारिता तलमाथि भए पनि हालसम्मको तथ्याङ्क हेर्दा खोप लगाएका व्यक्ति संक्रमणका कारण गम्भीर भएको तथ्याङ्क निकै न्यून देखिएको छ ग्लोबल टेलिभिजनका लागि विनिता केसीको रिपोर्ट नेपालमा हालसम्म कोभिसिल्ड भेरोसिल र जोन्सन एण्ड जोन्सन गरी 45 लाखभन्दा बढीले खोपको पहिलो डोज र 20 लाखभन्दा बढीले खोपको दोस्रो डोज लगाइसकेको स्वास्थ्य मन्त्रालयले सुनाएको छ खोपको कार्यक्रम जारी रहे पनि खोपको माग भने अत्याधिक छ अब लागौं 46 वर्षदेखि अलपत्र तिनकुने प्रसङ्गतर्फ 46 वर्षदेखि खाली बनेको तिनकुनेको मैदान अलपत्र र अस्तव्यस्त छ सवारी सिक्ने र दुर्वसिनीहरूको थलो बनेको छ तिनकुने चौक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने बित्तिकै पुगिने मैदानको पद्रकोल राजधानी सहरका लागि निकै अशोभनीय बन्न पुगेको छ हामी यति बेला तिनकुनेमा छौँ 46 वर्षदेखि खाली बनेको तिनकुनेको मैदान अलपत्र छ शौच गर्ने र फोहोर फाल्ने थलो बनेको छ तिनकुनेको मैदान
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किने बित्तिकै पुग्ने तिनकुनेको मैदान राजधानीको लागि अशोभनीय बनेको छ। नौको तिनकुने चोकको हो। यहाँ सरकारले आजभन्दा 46 वर्ष पहिले पार्क बनाउने योजना बनाएको थियो, तर झन्डै आधा शताब्दी हुँदा पनि सरकारी योजना कागजमै थन्किए। जहाँ सरकारले 2076 असोजमा चिनिया राष्ट्रपति सिजिङपिङ नेपाल आउने भएपछि चिटिक्कै पारेको थियो। तिनकुने मैदानको डिलमा करिब 65 लाख खर्चिएर दुबो र फुलका बोट लगाइएको थियो। विभिन्न जनावरको प्रतिमा पनि राखिएको थियो। भित्र भद्रगोल नै भए पनि सडकबाट देखिने बाहिरी भाग चिटिक्क बनाइएको थियो, तर त्यो कस्मेटिक तामझाम जस्तै भयो, धेरै टिकेन। संरक्षण गर्न नसक्दा रोपिएका फूल र दुबोहरू नै चोरी भए। काठमाडौँ महानगरपालिकाले प्रत्येक वडामा पार्क बनाउने घोषणा नगरेको पनि होइन। 4 वर्षसम्म पनि तिनकुनेको विषयमा महानगरले सिन्को भाँच्न सकेको छैन। चिनिया राष्ट्रपतिको भ्रमणका बेला सरकारले लाखौं खर्च गरेर तामझामले बनाइएको तिनकुने सुरक्षित पनि हुन सकेन। भित्र घारी छ, बाहिर राम्रो छ, भित्र देख्दा घारी छ। अब यो घारी यतिकै हो, अब फाट्छन् अलि भोलि पर्सि, यतिकै हो। यो पनि राम्रो बन्दै, हामीले सधैँभरि रोजगार पाए त्यही हुन्थ्यो। हामीलाई त जे बन्नु छ त्यही छिटो बन्दै हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो। यहाँ कति फोहोर गरिरह हुन्छन् मान्छेले, अब यस्तो जङ्गल छ यहाँ, अब यो जङ्गल राम्रो भइदिए हुन्थ्यो भन्ने जे बने पनि अब बन्न त के बन्छ हामीलाई थाहा हुँदैन। त्यो जे बन्नु छ छिटो बन्दै हुन्थ्यो भन्ने छ भाइ हामीलाई। फोहोर त हामीले कति सफा गरिरह हुन्छौँ, यहाँ कति फोहोर हुन्छ। अब यहाँ जङ्गलमा गाजा खाने मान्छेहरू आइरह हुन्छन्, हामीलाई डर पनि हुन्छ। यो जङ्गल त हट्दै राम्रो हुन्थ्यो नि त हामीलाई त। तिनकुनेको विषयमा लामो समयदेखि काठमाडौँ महानगरपालिकाले मुआब्जा विवाद मिलाउन सकेको छैन। हरेक वडामा पार्क बनाउने महानगरले मुआब्जा विवाद मिलाएर साँच्चीकै नमुना पार्क बनाउन पनि सक्थ्यो, तर कामकुरो एकातिर, कुम्लोबोकी ठिमीतिर भने झैँ महानगर एकातिर छ। तिनकुनेको हालत यस्तो छ। अब तपाईँको यो पार्क सम्बन्धीमा चाहिँ अब नेपाल सरकारले पनि चासो देखाउनु पर्यो होइन। अब हामीले बुझेअनुसारले अब बाहिरबाट हेर्दा जति राम्रो छ होइन, यहाँभित्र राम्रो देखिएको छैन। तर यहाँ आउँदा हामीलाई अलिकति असहज त फिलै हुन्छ, किनभने तपाईँको अलिकति व्यवस्थित भएर हामी बस्नु पायो भने यहाँको अलिकति मनोरञ्जन ठाउँ पनि हुन्छ होइन। तर यसलाई किनभने अब सम्बन्धित निकायहरू र नेपाल सरकारले चाहिँ र यहाँको मेयर छ नि हाम्रो काठमाडौँको, उहाँले चाहिँ अलिकति व्यवस्थित तरिकाले यहाँ राखिदियो भने यहाँको जनता र यहाँ आउने उपस्थित हुने र यहाँ घुम्न आउने बस्नको लागि चाहिँ अलिक सहज हुन्थ्यो र अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आफ्नो 5 वर्षीय कार्यकालमा पनि यो तिनकुने पार्कको शिलान्यास नगर्ने पक्का भइसकेको छ, किनकि यो आर्थिक वर्षको बजेटले गुरु योजना बनाइसक्ने लक्ष्य मात्र लिएको छ। पार्क निर्माणका लागि अहिलेसम्म स्थानीय स्तरमा वातावरण नबनेको दावी छ। तिनकुनेमा पार्क बनाउने योजना सुरु गर्न सकिएको छैन। पार्क निर्माणका लागि अहिलेसम्म स्थानीय स्तरमा वातावरण नबनेको दावी छ। तत्कालीन सरकारले 2032 साल जेठ 14 गते जग्गा प्राप्ति ऐन अनुसार तिनकुनेको जग्गा अधिग्रहण सुरु गरेको थियो। त्यसै बेलादेखि नै तिनकुनेमा पार्क बनाउने योजना बनेको थियो। अब लागौ युवाहरूको पछिल्लो अवस्था प्रसङ्गतर्फ। कोरोना महामारीले सृजना गरेको आर्थिक तथा स्वास्थ्य संकटले विश्वभरको अर्थतन्त्र नै खस्किएको छ। COVID-19 को रोकथाम तथा नियन्त्रणका लागि लगाइएको लकडाउन र महामारीका कारण लाखौं युवाले रोजगारी गुमाएका छन् र महामारीले रोजगारी गुमाउने बाध्यता पनि देखिएको छ। तथ्याङ्क विभागको सन् 2019 को तथ्याङ्कले श्रमयोग्य 9 लाख युवा बेरोजगार रहेको देखाएको थियो। त्यति बेलाको तथ्याङ्कमा विभागले बेरोजगारी दर 11.4% रहेको उल्लेख गरेको छ। करिब 1.5 वर्षदेखि विश्वव्यापी बनेको कोरोना संक्रमणले धेरै नेपालीले रोजगारी गुमाएका छन्। विश्व श्रम बजारमा रहेका 71 लाख मध्ये धेरैको रोजगारी कोभिडको दोस्रो लहर अन्त्यसम्म आइपुग्दा गुमेको वा धरापमा परेको अवस्था छ। विभिन्न समयको लकडाउन र निषेधाज्ञाका कारण 30 लाख भन्दा बढीको रोजगारी गुमेको नेपाल ट्रेड युनियन महासंघ जी फन्डको प्रारम्भिक अनुसन्धानले देखाउँछ। झन्डै 5 लाखको हाराहारीको दरले चाहिँ युवाहरू रोजगारीको क्षेत्रमा प्रवेश गर्छ, उनीहरूले अब भने जस्तो रोजगारी पाउन सकिरहेको छैन। जनगणना 2018 को जनगणनाले के भन्छ भन्दा 2.7 करोड को हाराहारीमा युवाहरू रहेको स्थिति चाहिँ तथ्याङ्कले देखाउँछ। त्यसमा पनि अब रोजगारीको क्षेत्रको हिसाब गर्ने हो भने झन्डै 71 लाख युवाहरू काम गरेर एजका मान्छेहरू रोजगारीमा देखिन्छ भने 44 लाख जति चाहिँ बेरोजगारीमा रहेको भन्ने चाहिँ तथ्याङ्क देखिन्छ। अझ एक्चुअल डाटा निकाल्ने हो भने योभन्दा अझ बढी चाहिँ हुन सक्छ भन्ने मलाई लाग्छ। रोजगारी गुमाएर स्वदेश फर्किएका युवा यहाँ सम्भावना नदेखेपछि पुनः विदेश फर्किरहेका छन्। स्वदेशमा रोजगारीको अवसर नहुँदा उनीहरूले विदेशीको विकल्प देखेको छैनन्।
भौतारिन्छ कि चारैतिर हातमा सर्टिफिकेट छ तर जब छैन होइन चारैतिर भौतारियो लास्टमा न उपाय लगाएर विदेशी खाडी मुलुक जानुपर्ने हुन्छ त्यस कारणले हल्का गाह्रो छ युवाहरूको लागि अहिले नेपालको समस्या छ त्यही हो युवाहरूको समस्या नेपालको लागि त त्यही बेरोजगारी हो होइन बेरोजगारीको कारण बाहिर जानुपर्ने हो अब बाहिरको पनि त्यस्तै हो सेटिङमा भयो जाने नभए नजाने अब सबैले त्यस्तै समस्या परिरहेछ नि अब बेरोजगारी भयो मान्छेलाई सजिलो हुन्छ अब यतिजना सब तर बेरोजगारै हो त त्यतिकै त हो युवाहरूको त्यही हो अब रोजगार छैन रोजगार गर्नलाई पनि राम्रो राम्रो काम छैन अब बाहिर देशमा जानुपर्ने त्यही हो नि नेपालमा रोजगारीको सम्भावना न्यून हुँदा दैनिक 1500 देखि 2500 युवा विदेशी रहन्छन् रोजगारका लागि दैनिक 100 युवा बाहिरी रहँदा नेपालको श्रम बजारमा दक्ष जनशक्ति अभाव देखिएको छ 75-76 भनेको 75 साल साउनेकोदेखि 76 साल असार मसनसम्म 508,817 गएको छन् वैदेशिक रोजगारमा भने अर्को आर्थिक वर्ष 76-77 भनेको 76 साउनेकोदेखि 77 असार मसन्तसम्म 368,413 भने अहिले अहिलेको भर्खरै सिद्धिएको आर्थिक वर्ष भनेको 77 साउनदेखि 78 असारसम्म 166,305 चाहिँ वैदेशिक रोजगारीमा गएको छन् राम्रो डाटाले त्यो भन्छ मुलुकमा भएका साधन स्रोतको सदुपयोग गरी युवालाई रोजगार बनाउन कुनै पनि सरकारले ठोस योजना बनाउन सकेका छैनन् त्यसैले विदेशबाट फर्किएकाहरूको सिप र यहाँ रहेका युवाको श्रमलाई एकीकृत गरी स्वदेशमै रोजगारी दिने कार्यक्रम तत्काल ल्याउन आवश्यक छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा एलिना केसी काठमाडौँ कोरोना महामारी अघिदेखि नै केन्द्रीय तथ्याङ्क विभागले गरेको श्रम शक्ति सर्वेक्षण 2019 त्यसबेला नै नेपालको श्रम योग्य 9 लाख युवा बेरोजगार रहेको देखाएको छ देशको बेरोजगारी दर 11.4% पुगेको छ अब लागौं आर भ्यालु जोखिम संकेत प्रसंगतर्फ कोरोनाको बिरामीले एकभन्दा बढीलाई संक्रमण सार्ने क्रम बढिरहेकाले आगामी दिनमा महामारी तीव्र रूपमा फैलने संकेत देखा परेको छ नेपालमा कोभिडको आर भ्यालु औसत 1.15% छ एकजनाबाट कति व्यक्तिमा संक्रमण विस्तार भइरहेको छ भनेर आर भ्यालुले प्रस्ट्याएको छ केही दिन यताको कोभिडको रिप्रोडक्सन रेटले सो संकेत देखाएको हो नेपालमा कोरोना भाइरस संक्रमणको आर भ्यालु औसत 1.15% छ छिमेकी मुलुक भारतमा यो दर 1.0 मात्र छ आर भ्याल्यु एकभन्दा कम हुनु वा कम हुँदै जानु संक्रमण घट्दै जानु हो आर भ्याल्यु 2 हुँदा एक संक्रमितले 2 जनालाई सार्ने रूपमा बुझिन्छ असारको पहिलो साता दोस्रो लहर उच्च बिन्दुमा पुगेर ओह्रालो लागिरहेको बेला आर भ्याल्यु 0.6 झरेको थियो दोस्रो लहर उच्च हुँदा आर भ्याल्यु 2 बढी देखिएको थियो त्यसै बेला 75 जिल्लामै निषेधाज्ञा लगाइएको थियो दादुर अत्यन्त संक्रामक भएकाले आर भ्याल्यु करिब 18% हुन्छ अर्थात् एक दादुरा संक्रमितले 18 जनासम्मलाई संक्रमण फैलाउन सक्ने चिकित्सकको भनाइ छ हाल सरदर 4 जनाको परीक्षण गर्दा 1 जनामा कोभिड पोजिटिभ देखिएको छ सरकारले परीक्षण बढाउँदै जाँदा संक्रमित बढी देखिने अवस्था आएको छ एक साता यता दैनिक संक्रमण पुष्टि दर 24-25 हाराहारीमा रहेको छ सक्रिय संक्रमित पनि करिब 8% बढ्दै गएका छन् एकदम यो देशमा हामी डेटा फ्री जोन भन्छ कुनै आँकडा नभएको खालि पुरै अनुमान गर्नुपर्ने यो देश हो हामीले अहिलेसम्म सेरो प्रेभलेन्स स्टडी गरेका छैनौँ अब त्यो थाहा नपाउँदाखेरि अब समुदायमा यतिजनाले सङ्क्रमण भइसक्यो त्यसो हुँदा यतिजना मात्रै जोखिममा हुनुहुन्छ त्यसो हुँदा यो महामारी चाहिँ यसै यति चाँडो जाला अथवा यतिसम्म मान्छेलाई यसले असर गर्ला अनुमान गर्न सक्ने हामीसँग तथ्याङ्क छैन तर त्यति भन्ने गर्दा अब के चाहिँ अनुमान गर्न सकिन्छ भने यो चाहिँ संसारमै अहिलेसम्म इतिहासमै सबैभन्दा संशील 2-3 भाइरसहरू मध्ये पर्छ यो डेल्टा भेरिएन्ट चाहिँ यति चाँडो यति धेरैजना मान्छेलाई संक्रमण गर्न सक्ने भाइरस नै 2-3 मात्रै थिए नेपालमा करिब 100% संक्रमितमा डेल्टा भेरिएन्ट देखा परेको छ त्यसमध्ये करिब 8% डेल्टा प्लस समेत फेला परेको थियो चीनको वुहाङमा भेटिएको कोभिड भेरिएन्टमा आर भ्याल्यु 2.6 देखा परेको थियो अल्फा भेरिएन्टमा 4-5 र हाल विश्वमा आक्रामक रूपले फैलिरहेको डेल्टा भेरिएन्टमा आर भ्याल्यु 5-8 हुन सक्ने विज्ञको भनाइ छ कोरोना केसहरू विगत 2-3 फेरि बढ्न थालेको छ बिचमा अलिकति कम भएको थियो जब यो फेरि यो भ्याक्सिनहरू हामीले भ्याक्सिनहरू क्याम्पेनहरू भयो त्यसमा चाहिँ कस्तो जनस्वास्थ्यका मापदण्डहरू त्यति पुरा भएनन् धेरै भिडभाड भयो
किन मान्छेको चाप धेरै भयो, भ्याक्सिन चाहिँ एकदम लिमिटेड भयो र त्यहाँबाट चाहिँ धेरै बिरामीहरूले चाहिँ हामीले यहाँ अस्पतालमा आउने बिरामीहरू पनि धेरै चाहिँ त्यही अवस्थामा चाहिँ कोरोना सरेको पाएका छौँ। त्यही भएर यो जुन अब फेरि भ्याक्सिनहरू हुँदैछ त्यसमा चाहिँ सर्वसाधारण स्थानीय निकाय र सरकारले चाहिँ विशेष ध्यान दिनु जरुरी छ, किनकि त्यहीँबाट नै सरेर चाहिँ मान्छेहरू बिरामी हुन नपरोस् भनेर। हाल एक संक्रमित पहिलेको दाँचोमा बढीलाई रोग सारिरहेको तथ्याङ्कले पुष्टि गरेको छ। हाल संक्रमण तीव्र रूपमा विस्तार भइरहेकाले परीक्षण बढाएर संक्रमितलाई आइसोलेसनमा राखेर उपचार गर्न विज्ञको सुझाव छ। निषेधाज्ञा खुल्न साथ हेल्थ चेकर्याई र स्वास्थ्य मापदण्ड पालनामा लापरवाही जस्ता कारणले आर भ्यालु बढेको चिकित्सकको भनाइ छ। आर भ्यालुलाई एक भन्दा बढ्न नदिनु नै उपयुक्त उपाय हो, अन्यथा अस्पतालमा संक्रमितको संख्या र मृत्युदर बढ्न सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि बिनिता केसीको रिपोर्ट। नेपालमा कोभिडको आर भ्यालु औसत 1.15% छ। हाल एकजनाले पहिलेको दाँचोमा बढीलाई रोग सारिरहेको तथ्याङ्कले देखाएको हो। हवस् त, आजको ग्लोबल स्पेसल यति नै। भोलि अरू खबरहरूको स्पेसल प्याकेज लिएर हामी आउने नै छौँ। तबसम्मका लागि म विनिता केसीसहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।